महाभारत श्रृंखला बीच रहेको यो पवित्र पुण्यस्थल शिखर धार्मिक आस्थाको धरोहर। यी विशाल शिलाहरू सर्वशक्तिमान देवता गण्यापका प्रतिमूर्ति हुन्। यिनको महिमा अपरम्पार छ। अंगालोमा बाँधिझै लाग्ने यी शिलाहरू श्रद्धालुका जीवनका ऊर्जा हुन्। ईश्वरीय शक्तिका अनुपम उदाहरण हुन्। यहाँ जो माग्यो सोही पूरा हुन्छ भन्ने जनविश्वास छ। त्यसैले हरेक वर्ष एक दिन शिखर जात्राका बेला यहाँ ठूलो मेला लाग्छ। पूजा आजाका लागि हजारौं दर्शनार्थीहरू यहाँ पुग्छन्। विकटमा भएर हो या राज्यको ध्यान नपुगेर हो, शिखरको प्रचार प्रसार अझै हुन सकेको छैन। किम्वदन्ती अनुसार रुमाइल गाउँका भाट भटेनी मोक्ष प्राप्तिका लागि सर्पको भेषमा यही शिलामा विलीन भएका थिए। भाट भटेनी भनेका रुमाइल गाउँका ब्राह्मण फुलाभाट र उनकी धर्मपत्नी हुन् भन्ने भनाइ छ। यी ब्राह्मण ब्राह्मणी शिवका भक्त थिए। एक दिन फुलाभाटकी छोरीले नौलाबाट पानी ल्याउँदा गाग्रीमा सर्प आयो। फुलाभाटले सर्पको रूपमा गण्याप आएको थाहा पाएपछि घरभित्र भकारीमा राखे सर्पलाई। तर पछि गएर त्यहाँ अपवित्रता महसुस गरी गण्याप झालबाट गण्याप सर्पको रूपमा शिखरतिर लागेका र सर्पसँगै गएका ब्राह्मण ब्राह्मणी पनि शिखरमै लीन भएको किम्वदन्ती छ। कर्मकाण्ड गर्ने क्रममा एक दिन अचानक ब्राह्मण कर्मकाण्ड गर्न गएछन्। कुनै द्रुतले त्यो चाहिने ब्राह्मणको कुरालाई झुट्टा ठहराएर ब्राह्मणीको नित्य कर्म कस्तो थियो भने ब्राह्मण नआइकन खाना नखाने, आफ्नो श्रीमान नआउँदासम्म खाना नखाने थियो। र एउटा द्रुतले कर्मकाण्ड गर्न गएको बेला ब्राह्मणको धोती र लट्ठी तोडेर ल्याएर ती ब्राह्मणीलाई देखाएपछि ब्राह्मणी हेरिराखेकी थिइन् खाना खानु। र ती ब्राह्मणीले हेर्दा धोती लट्ठी त साँच्चै ल्याइसक्यो, खाना खानु नपर्ने हो, खाना खाइसकेको रहेछ भनेर आफू खान थालिन्। र आफू खाना खाँदा खाँदै त्यो ठिक बाहिरपट्टि ब्राह्मण आइपुगेका थिए। ब्राह्मणको आवाज सुनेर त्यो ब्राह्मणले त्यो खाएको जुठो भाँडा, त्यो सर्प राखेको भकारीको मन्दिर सर्प राखेको थियो, त्यो सर्प राखेको ठाउँमा चाहिँ पुर्याइन्। र त्यसै स्पर्शले गर्दा ती सर्प त्यहाँ रुमालको गाउँबाट निस्केर शिखरको लागि प्रस्थान हुनुभयो। र त्यसै पश्चात ती चाहिँ ब्राह्मणका दम्पतिहरू पनि पस्ताउले जलेर पछि लागे। 100 फिट भन्दा बढी अग्लो शिलामा अहिले पनि सर्पाकृति देख्न सकिन्छ। यसरी शिखर जाँदा गण्यापसँगै भाट भटेनी कतै जोगी जोगिनीको भेषमा कतै सर्पको भेषमा गएको भन्ने भनाइ छ। गाउँका सर्वसाधारण भाट भटेनी सर्पको भेषमा शिखर पुगेको र त्यही विशाल शिलामा विलीन भएको किम्वदन्ती निकै रोचक र कौतूहलपूर्ण छ। रुमाइल गाउँमा चाहिँ नि भट्टको छोरीले चाहिँ नि त्यो त्यहाँ तलाउ कुवा भन्छ पानी ल्याउने पनि कुवा हुन्छ, धारो थिएन उसको लाग्छ। पानी ल्याउँदाखेरि त्यसमा चाहिँ नि त्यो कागुरामा चाहिँ एउटा सर्प आएछ। त्यहाँ त्यो सर्प त्यहाँ आएपछि त्यहाँदेखि सबै देखेँ, सब त्यहाँ बसेर त्यहाँ बसेछ। त्यहाँबाट
त्यो भाट भटेनी त उसका बुवा र आमाले चाहिँ त्यो सबलाई पूजासुजा गर्न खोजेछन् र यसपछि चाहिँ त्यो सर्प फेरि एक दिन हिँडेछ त्यहाँबाट पछि चाहिँ नि बुढाबुढी दुइटै लागेछ सँगसँगै लागेर त्यो चाहिँ नि त्यो गन्यापमा चाहिँ त्यो उसमा ठुलो पखान छ चट्टानमा चाहिँ नि त्यो हरायो त्यो अहिले पनि ठुलो चट्टानमा सर्प छ त्यो बनाउन सकिने स्थिति थिएन त्यो सर्प अहिले पनि स्टिल छ त्यो अनि त्यसपछि चाहिँ बुढाबुढी दुइटैले पर भाट भटिदिने भन्ने अर्को ठाउँ छ त्यहाँ भाट भटिदिनु ठाउँ त्यहाँ चाहिँ उनीहरूले जिन्दगी त्यही बिताए त्यसको पूजा गरेर त्यस कारण चाहिँ त्यसरी चाहिँ यो अब सर्प भन्दाखेरि त अब त्यो विश्वभरि भन्नु पऱ्यो त्यस कारण चाहिँ यसको इतिहास चाहिँ त्यही सुनिन्छ हेर्नुहोस् त्यो चाहिँ वास्तवमा त्यो ठुलो चट्टानमा धेरै ठुलो चाहिँ सर्पको आकारको चाहिँ त्यो म पनि वास्तवमा त्यस्तो विश्वास गर्दैन हेर्दै गएको त छक्कै त्यस्तो छ त्यो त्यस्तो छ। यही आस्था र धार्मिक विश्वासका साथ शिखरमा हरेक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन राति यहाँ पूजाआजा हुन्छ र जात्रा लाग्छ। पुष्पराज पनेरू शिखरको महत्व र महिमा यसरी व्यक्त गर्छन्। शिलाकै छाना धन्य हो बनोट फोहर छैन पवित्र ठाउँ गरेको छनौट सर्पको मूर्ति छ आफै बनेको त्यही मूर्तिबाट झनै झल्किन्छ गन्याप भनेको। धार्मिक आस्थाको केन्द्रबिन्दु हो शिखर, त्यसैले भाद्र शुक्ल चतुर्दशीको राति यो पावन भूमिमा ठूलो मेला लाग्ने गर्दछ। लाटा गन्यापको धुमधाम पूजा हुन्छ यहाँ। कैलपाल माण्डौको रुमाइल गाउँबाट मूल देउरो शिखर पुग्ने गर्दछ। रुमाइलसँगै मालीगाउँ, जयसेरा, रेल, थप्सा, बण्डरीसैनबाट पनि गन्यापको देउरो लैजाने प्रचलन अहिले पनि छ। यो दृश्य रुमाइल गाउँको हो। कामकाज थाती राखेर सबै शिखर जात्रा जाने तर्खर गरिरहेका छन्। गन्यापको भण्डार देउघरमा श्रद्धालुहरू जम्मा हुने क्रम जारी छ। छात सिंगारिँदैछ, अर्कोतिर देउघरबाट देउरो निकाल्ने तयारी पनि भइरहेको छ। महिलाहरू मागल गाइरहेका छन्। अब बाजा बजाउने काम सुरु भयो। देवताबाट विशेषाधिकार प्राप्त दमाईहरू एकपछि अर्को गरी बाजा बजाउन थाल्छन्। बाजासँगै भोकर बज्छन् अनि छात रिटाइन्छ। हरेक वर्ष देउघरबाट देउरो बाटो लाग्दा पानीका फिका पर्छन् भन्ने भनाइ छ। आज शिखरको लेक पनि बादलले घेरिएको छ। पानी पर्ने छनक देखिन्छ। आउने डोले आउने जोला बत्ती हो। 3 जोला 4 जोला बत्ती आउनु त हामी ठोकाइनु पड़ी
बाजा बज्यो, भोगर बाहिर निकाल्यो, भोगरको बाजा लाग्यो, छात फिँगारी ठिकठाक भयो। जाने बेला बाजा पढ्यो, छत भएर हिटियो। देवघरबाट देउरो शिखरतर्फ प्रस्थान भइसकेको छ। गाउँभन्दा माथि देउचट चालमा पुगेपछि ठोकाइन पर्छ, अर्थात् छत फिराउने र बाजा बजाउने काम हुन्छ। देउचट चालबाट छात ओह्रालेर लगिन्छ। ठाउँ ठाउँमा ठोकाइन पर्छ, अर्थात् दमाहा बजाउने काम हुन्छ र भोकरहरू बजाइन्छ। यहाँबाट फुलाभाट यहाँबाट भाट भोटेनी शिखरमा गएको भन्ने किम्बदन्ती अहिले पनि चलेको छ। उहाँकै बसेका ठाउँहरू उनले कहाँ कहाँ बास गरे, कहाँ कहाँ उनीहरू उभिए, कहाँ कहाँ उनीहरूले के गरे, यी ठाउँमा गएर विभिन्न ठाउँमा बाजा बजाउने, उहाँहरूलाई स्मरण गर्ने, उहाँहरूको बसेको ठाउँमा ढोक दिने चलन भयो। यो बडाल दोबाटोको दृश्य हो, जहाँ मालीगाउँबाट सिमको देउरो र गन्यापको देउरोको मिलन हुन्छ। रुमालबाट रुमालको देउरो आउँछ र मालीगाउँबाट मालीगाउँको देउरो जान्छ र बडाल दोबाटामा दुईटा भेट हुन्छ र एक देउरोले अगाडि जान मिल्दैन। त्यहाँ जसको देउरो अगाडि गए पनि त्यो देउरो बसेको हुनुपर्छ। मालीगाउँको देउरो अगाडि गयो भने मालीगाउँ गाली बस्ने, रुमालको देउरो अगाडि गयो भने रुमाल गाली बस्ने। त्यो दुईटोको बाजु पढन्छ, त्यहाँ दुईटोको भेटघाट हुन्छ, त्यहाँबाट संयुक्त रूपमा चाहिँ जान्छ। श्रद्धालुहरू नाङ्गै खुट्टाले शिखर पुग्ने गर्दछन्। शिखर पुग्दा रातको करिब 7-8 बजिसक्छ। देउरो दुध ढल्ला अर्थात् दुध चढाउने ठाउँमा पुगेपछि त्यहाँ पनि केही छिन पूजाआजा चल्छ। श्रद्धालुहरू धूप फूल अक्षता चढाउँछन्। देउरो शिखरको प्राङ्गणमा प्रवेश गर्दैछ। त्यहाँ पुगेपछि पालो अनुसार दमाहा बजाउने गरिन्छ, जसलाई स्थानीय भाषामा ठोकाइन भनिन्छ। भक्तजनहरू रुखका फेदमा रात बिताउँछन्। उनीहरूको त्यो दिनको बास शिखरका यिनै पाखाहरूमा हुन्छ। यहाँको माटोमा जति लडीबुडी गरे पनि कपडामा माटो टाँसिँदैन। यो यहाँको अर्को विशेषता हो। त्यसैले श्रद्धालुहरू नाङ्गो भुइँलाई बिछ्याउन मानेर सुत्न कति पनि अप्ठ्यारो मान्दैनन्। शिलाको फेदमा रहेको यो सानो मन्दिरमा पूजा आजाको काम चलिरहन्छ।
रात छिप्पिँदै जाँदा गन्यापको उत्पत्तिको विषयलाई लिएर मन्दिर प्राङ्गणमा चैत धमारे सुरु हुन्छ। राति करिब 11-12 बजेतिर सिमका लाटाको बाता ओलक्ने काम हुन्छ। बाता ओल्कुको अर्थ अब हामीले आफ्नो चाहिँ श्रद्धा आस्थाले जो धूप बत्ती भेटी चढायौँ त्यसरी बाताले बत्तीको माध्यमबाट उज्यालो निस्किन्छ, त्यसै हाम्रो हृदय र सम्पूर्ण जनतालाई उज्यालो होस्, हाम्रो इच्छा पुरा होस् भन्ने हिसाबमा सन्तुष्टिको लागि त्यो दिइन्छ। यो हाम्रो सिमको लाटाको विशेष उसले गन्यापको विशेष अङ्गरक्षकको रूपमा सिमको लाटा रहेको र देवता पुजिसकेपछि विभिन्न श्रद्धालु महानुभावलाई आशिष र फल प्राप्तिको लागि गन्यापलाई दिएको माना नै सिमको लाटालाई दिने र सिमको लाटाको माध्यमबाट त्यो मालीगाउँका व्यक्तिहरूले मालीगाउँ धामिनी कान्ने कामेर उनलाई दिने चलन छ। बाता उल्किसकेपछि रातभर शिखरको विशाल शिलामुनि खुला ठाउँमा लाटा गन्यापको उत्पत्तिलाई लिएर चैत धमारे खेलिन्छ। शिखरको जात्रा एक विशेष धार्मिक पर्व हो। विशाल शिलाद्वारा निर्मित गन्यापको महल, त्यसमुनि खेलिने चैत धमारे शिखर जात्राको खास विशेषता हो। श्रद्धाले नतमस्तक श्रद्धालुहरू ढोलको तालसँगै चैत धमारे खेल्छन्। गोल घेराको बीचमा रहेर ढोलकले ढोल बजाउँछन्। ढोलको तालसँगै पैतला मिलाएर चैत धमारे खेलिन्छ। गन्यापको उत्पत्ति कसरी भयो?
भाट भटेनी कसरी शिखर पुगे, अर्थात् लाटा गन्याप कहाँबाट आए, कहाँ गए आदि इत्यादि विषयवस्तुसँगै जोडिएको हुन्छ चैत धमारेको अर्थ। चैत धमारी सकिएपछि धमेउल हुन्छ, जहाँ विभिन्न ठाउँबाट आएका विभिन्न देवताका धामीहरू काप्ने गर्छन्। यसलाई घाइ खेल्ने पनि भनिन्छ। धमेउल सकिएपछि बिहान उज्यालो हुनु अगाडि भलेउल हुन्छ। त्यो भनेको पनि लगभग चैत धमारी जस्तै हो, तर यसले पूजा आजा सकिन लागेको संकेत गर्दछ। छैन भरोसा के बानी
सकिएपछि लाटा गन्यापको धामी बीणा बस्छ र भक्तजनहरूले आफूमाथि आइपरेका समस्याहरू बाधा अडचनहरू धामी समक्ष राख्छन्। खोज्दो हो कि तैँले कसैले खोज्दो मान्छे खोजे माटी खोजे अब हमने तो अटी सकिना बटी गई सकिए हो हामीले त हामीलाई त लाज हो गया बदनाम हो गया हाम्रो उठा तुम यसरी बीणा बस्ने काम पनि सकिन्छ। आफ्ना पीर मर्काहरू गन्याप देवता सामु राखिसकेपछि झिसमिसे नहुँदै भक्तजनहरू घर फर्किन थाल्छन्। देउरो घर फर्किसकेपछि शिखरमा बस्नुहुन्न भन्ने मान्यता छ, किनकि त्यो दिन भूत प्रेतहरूको मेला लाग्छ भन्ने जनविश्वास छ। यसरी शिखरको जात्रा सकिएपछि त्यसकै अर्को उत्सवका रूपमा बडाल जात्रा लाग्ने गर्दछ। बडाल र शिखरलाई गन्यापकै मेलाका रूपमा हेर्ने गरिन्छ। जसरी शिखर जात्रा मनाइन्छ त्यसरी नै बडाल जात्रा पनि मनाउने गरिन्छ। फरक यति हो, शिखरमा राति मेला लाग्छ, बडालमा रात्रि र दिउँसो 2 दिन मेला लाग्ने गर्दछ। यसरी परापूर्व कालदेखि चल्दै आएको शिखर र बडाल जात्रा यस क्षेत्रको धार्मिक आस्थाका केन्द्रबिन्दु हुन्। यी जात्राहरूसँग यहाँका बासिन्दाको अटुट आस्था र विश्वास जोडिएको छ। शिखर भनेपछि अब जसो शिखर अब सबभन्दा ठुलो शिखर भने चाहिँ अब एकदमै उच्च ठाउँ र त्यो ठाउँमा अब लाटा गन्याप भन्ने हाम्रो देवताको वासस्थान छ। लाटा गन्यापको अब अर्को कुनै नामै छैन, लाटा गन्याप आफैमा लाटा गन्याप यस्ता ठुला देवता हुन् जसको महिमा गाएर भनेर यहाँ साध्य छैन। लाटा गन्याप भन्ने आफैमा यस्तो देवता हुन् कि मनको कुरा सबै पुगाएका छन्। धन सम्पत्ति सन्तान सबै कुरा हामीलाई दिएका छन् लाटा गन्यापले। अब यस ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा हामीले विकास गर्न सकियो भने हाम्रो धेरै त्यो क्षेत्रको विकासमा पनि टेवा पुग्ने थियो र त्यो एउटा धार्मिक स्थल आफैमा पनि एउटा यस्तो ठाउँ छ कि जसले धेरै ख्याति कमाउन सक्छ। त्यो ओझेलमा परेको छ। यस्ता कुराहरूलाई हामीले सबैको सामुन्ने ल्याउन सकेका छैनौँ। तैपनि हामीले यसमा चाहिँ पर्यटकीय स्थल पर्यटकीय ठाउँ बनाउनको लागि सरकारबाट राज्य पक्षबाट धेरै ठुलो सहयोगको अपेक्षा गरेका छौँ। किनभने सानोतिनो सहयोगले चाहिँ कुनै पनि अब पर्यटकीय क्षेत्रलाई राम्रो रूपमा अगाडि बढाउन सकिँदैन। त्यस ठाउँमा धेरै कुराको खाँचो छ, जाने बाटोको खाँचो छ। अब त्यसको वरिपरि पनि अब विभिन्न बाउन्ड्रीहरू बनाउने अनि त्यसभित्र कस्ताले प्रवेश गर्ने नगर्ने भन्ने कुरोहरू पनि आउँछ। त्यो भएको हुनाले अब हामीले सबै कुरामा ध्यान पुर्याएर सरकार पक्षले पनि हामीलाई सहयोग गरेर हामीले अगाडि बढ्न सक्यो भने धेरै राम्रो हुने थियो। अब पहिला हाम्रो गणेशपुर गाविसको कुरो भयो, त्यसले 8वटा गाविस ओगटेको कुरो भयो, लाटा गन्यापको कुरो भयो। त्यसपछि डडेलधुरा जिल्लामै यस्ता धेरै धार्मिक स्थलहरू छन्। त्यसपछि हाम्रो यो सुदूरपश्चिममा यस्ता ठाउँहरू छन् कि जसलाई जो अहिले ओझेलमा छन्, जसलाई हामीले अगाडि ल्याउन सक्यो भने हाम्रो सुदूरपश्चिम एकदमै सुन्दर हुने थियो र यो सुदूरपश्चिम एकदमै अगाडि बढ्ने थियो। हाम्रो यो पिछडिएको ठाउँ होइन, तर यसलाई हामीले सबैको सामुन्ने ल्याउन नसकेर मात्रै यो पछाडि परेको छ।
प्राकृतिक, धार्मिक एवं सांस्कृतिक दृष्टिले यो क्षेत्र निकै महत्त्वपूर्ण छ। बडाल चाहिँ वास्तवमा त्यो गन्याफ क्षेत्र हुँदा हामीले गन्याफ क्षेत्रको रूपमा बुझ्दा राम्रो हुन्छ सबैले। र त्यो गन्याफको लाई त्यो भेगकै त्यो जुन महाभारत छ त्यसको चाहिँ असाध्यै प्रख्यात, असाध्यै धेरै ठुलो शक्ति भागा देवताको रूपमा त्यहाँको स्थानीय बासिन्दा गोष्ठीले पनि हाम्रो त्यो बुझाइ छ। जो साउखरको एरियाबाट कुनै विदेशीलाई यदि शान्ति संविधान बन्यो, शान्ति राम्रोसँग भयो भने कुनै विदेशी साथीहरूसँग, प्राइभेट सेक्टरका विदेशी साथीहरूसँग आग्रह गरिकन र स्थानीय युवाहरूलाई पनि त्यसमा थोरै मात्रामा पार्टिसिपेट उनीहरू पनि इन्भेस्टमेन्ट लगानी गरिकन उनीहरूले नै रोजगार पाउने गरिकन एउटा केबल कारको व्यवस्था हामीले गर्न सक्यौँ भने आन्तरिक र बाह्य पर्यटकबाट त्यो क्षेत्रमा धेरै ठुलो त्यो एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा पनि संसारभरि त्यसलाई चिनाउन सकिने हामीसँग सम्भावना छ। यसैले यी संस्कृतिहरूलाई जोगाएर राख्नु सबैको परम कर्तव्य हो। यो हाम्रा ठाउँका बुद्धिजीवी, हाम्रा क्षेत्र, जिल्ला र केन्द्र र मन्त्रालयसम्मका सबै र राजनीतिक दलहरूले पनि सबैले मिलेर यस ठाउँको संस्कृति, यस ठाउँको धरोहर, यस ठाउँको अभिन्न अङ्ग रूपमा रहेको यो धार्मिक स्थललाई चिनाउनु, देश विदेशमा रहेका नेपालीहरूले पनि यसलाई चाहिँ अति सहयोग गर्नुपर्छ र यसलाई चाहिँ चिनारीको रूपमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। शिखर जस्ता महत्त्वपूर्ण ठाउँहरूको संरक्षण, प्रचार प्रसार र पर्यटन विकासका लागि राज्यको पनि ध्यान जानु जरुरी छ।